स्वागत छ साथीहरु तपाईहरुलाई टेक केयर युट्युब च्यानलमा। आज चाहिँ विशेष गरेर तालिम सिक्न चाहने इच्छुकहरुलाई चाहिँ फ्रीमा तालिमको एउटा नोटिस आएको छ, जुन नोटिस म तपाईहरुको लागि लिएर आएको छु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय व्यवसाय तथा शिव विकास तालिम प्रतिष्ठान भैँसीपाटी ललितपुरबाट चाहिँ यो नोटिस प्रकाशन भएको छ 15 गते। तालिम सञ्चालन सम्बन्धी सूचना भनेको छ, जसमा चाहिँ तपाईले देख्न सक्नुहुनेछ। यहाँ मैले देखाइराखेको छु। प्रकाशित मिति चाहिँ 15 गते छ, चैतको 15 गते, र यसमा चाहिँ भनिएको छ व्यावसायिक तथा शिव विकास तालिम प्रतिष्ठान भैँसीपाटी ललितपुरको आयोजनामा तफसिलमा उल्लेखित संस्थाद्वारा तोकिएको संख्या, स्थान र विषयमा निशुल्क तालिम सञ्चालन हुने भएकोले तल उल्लेखित सम्पर्क व्यक्ति मोबाइल नम्बरमा सम्पर्क राखी तालिम कार्यक्रममा सहभागी हुन इच्छुक सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। तपाई फ्री हुनुहुन्छ, फ्री भइसके पछाडि तपाईले चाहिँ तालिम सिक्न इच्छुक हुनुहुन्थ्यो भने तपाईको लागि चाहिँ एउटा बम्पर अफर पनि हुन सक्छ हैन। यसमा चाहिँ भनेको छ नम्बर 1 मा छ मोबाइल फोन रिपेयर भनेको छ। तपाईलाई थाहा नै छ मोबाइल फोन आजभोलिको जमानामा चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ। सोही मोबाइल फोन रिपेयरिङ तालिम रहेको छ, जसमा चाहिँ एसियन टेक्निकल ट्रेनिङ इन्स्टिच्युट फ्राली पोखरा कास्कीमा भनेको छ संस्थाको नाम, र संख्या चाहिँ 160 जना भनेको छ, जसमा चाहिँ बागलुङ, तनहु, कास्की र पर्वत मा 40 जनाको संख्यामा माग गरेको छ। जम्मा संख्या 160। र त्यसैगरी सम्पर्क व्यक्ति भनेको छ जनकराज सुवेदीलाई तपाईले सम्पर्क गर्नुभयो भने, जसको लागि तपाईले बुझ्न सक्नुहुनेछ मोबाइल रिपेयरिङ तालिममा है। फोन नम्बर चाहिँ यहाँ दिएको छ, तपाईले देख्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर हेर्नु होला, पज गरेर रोकेर हेर्नु होला। फोन नम्बर 9846 28 337 रहेको छ। त्यसैगरी नम्बर 2 मा कम्प्युटर रिपेयर्स भनेको छ। कम्प्युटर रिपेयर्स पनि तपाईको लागि एकदमै इम्पोर्टेन्ट तालिम रहनेछ, जसमा चाहिँ लमजुङ, स्याङ्जा र तनहुमा रहेको छ। 20 जना भनेको छ, जसमा चाहिँ हरिकृष्ण पौडेललाई तपाईले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। जुन नोटिस अनुसार मैले तालिमको कुरा थाहा पाएको थिएँ, जसमा चाहिँ के हो भनेर तपाईले बुझ्नुभयो भने सोही अनुसार तपाईले जानकारी पाउन सक्नुहुनेछ र तालिममा सहभागी हुन सक्नुहुनेछ। त्यसैगरी अर्को छ 3 नम्बरमा बिल्डिङ इलेक्ट्रिसियन भनेको छ। बिल्डिङ इलेक्ट्रिसियन, त्यसैगरी बिल्डिङ इलेक्ट्रिसियनलाई चाहिँ टोटल 100 भनेको छ, 100 जना। त्यसमा चाहिँ चितवन, यो चाहिँ चितवनमै रहेको छ। चितवन नगर के अरे खैराहानी नगरपालिका चितवन, रत्ननगर नगरपालिका चितवन, कालिका नगरपालिका चितवन, यो चाहिँ बिल्डिङ इलेक्ट्रिसियन चाहिँ चितवनमा मात्र रहेको छ। त्यसैगरी ट्रायल मार्बल फिटर भनेको छ। ट्रायल मार्बल फिटर चाहिँ यो पनि चितवनमा मात्र रहेको छ। यसमा चाहिँ तपाईले यसको लागि चाहिँ श्याम कण्डेललाई तपाईले कन्ट्याक्ट गर्नुभयो भने त्यसको बारेमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैगरी वेल्डर भनेको छ। वेल्डर पनि तपाईको लागि चितवनमै रहेको छ। चितवन धेरै जसो चितवनलाई टार्गेट गरेको छ। टोटल 80 जना छ। यसमा पनि वेल्डरको लागि पनि तपाईले श्याम कण्डेललाई नै कन्ट्याक्ट गर्नुभयो भने तपाईलाई सजिलो हुनेछ। श्याम कण्डेलको नम्बर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो श्याम कण्डेलको नम्बर हो, जसमा तपाईले कन्ट्याक्ट गर्नुभयो भने यसमा चाहिँ तपाईको वेल्डिङ इलेक्ट्रिसियन, त्यसैगरी ट्रायल मार्बल फिटर, त्यसैगरी वेल्डर, अनि त्यसैगरी टेलरिङ एडभान्स भनेको छ। टेलरिङ एडभान्सको लागि पनि तपाईले श्यामजी कण्डेललाई तपाईले कन्ट्याक्ट गर्नुभयो भने बुझ्न सक्नुहुनेछ, जसको लागि चाहिँ टेलरिङ एडभान्स चाहिँ चितवन र तनहुमा रहेको छ है। त्यसैगरी अर्को रहेको छ 4 नम्बरमा रहेको छ टेलरिङ रहेको छ। यो चाहिँ काठमाडौँमा मात्र रहेको छ। काठमाडौँ र भक्तपुरमा मात्र रहेको छ। तपाईँ काठमाडौँ र भक्तपुरको आसपासमा हुनुहुन्छ भने तपाईको लागि फ्री ट्रेनिङ रहेको छ, जसलाई तपाईले चाहिँ राजेन्द्र कुमार थापालाई कन्ट्याक्ट गर्नुभयो भने यो तालिम चाहिँ तपाईले सिक्न सक्नुहुनेछ। छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुभयो भने तपाईको लागि सिट बुक हुनेछ। त्यसैगरी सेक्युरिटी गार्ड भनेको छ। सेक्युरिटी गार्डको लागि चाहिँ 5 नम्बरमा तपाईको लागि तनहु, कास्की, स्याङ्जामा मात्र रहेको छ, जसमा चाहिँ नारायण प्रसाद अधिकारीलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईले जसको लागि सेक्युरिटी गार्डको लागि थाहा पाउन सक्नुहुनेछ। त्यसैगरी बिल्डिङ इलेक्ट्रिसियन भनेको चाहिँ बिल्डिङ इलेक्ट्रिसियनको लागि चाहिँ तालिम दिने संस्थाको नाम जीव करियर इन्स्टिच्युट प्राली अमाननगर काठमाडौँ भनेको छ, जसमा चाहिँ 100 जना चाहिँ तालिममा सहभागी हुन सक्नेछन्, जसको लागि चाहिँ तपाईले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। राजन लोहनी भनेको छ। राजन लोहनीलाई कन्ट्याक्ट गर्नुभयो भने यो नम्बरमा तपाईको लागि सिट बुक हुन सक्नेछ। त्यसैगरी प्लम्बिङ भनेको छ। प्लम्बिङको लागि चाहिँ नम्बर 7 मा प्लम्बिङ, त्यसैगरी कम्प्युटर रिपेयर्स भनेको छ। कम्प्युटर रिपेयर्स माथि पनि छ, तर यो चाहिँ नयाँ हो। प्लम्बिङको लागि र कम्प्युटर रिपेयर्सको लागि चाहिँ ट्रेडलिङ टेक्निकल इन्स्टिच्युट प्राली महाराजगञ्ज काठमाडौँले चाहिँ यसलाई चाहिँ तालिम दिनुभएको छ, जसमा चाहिँ तपाईले अच्युत प्रसाद नेपाललाई कन्ट्याक्ट गर्नुभयो भने प्लम्बिङ र कम्प्युटर रिपेयर्सको चाहिँ तपाईले तालिम सिक्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर चाहिँ यही दिएको छ, यसमा चाहिँ तपाईले कन्ट्याक्ट गर्नुहोला। त्यसैगरी अर्को छ फेसन डिजाइनर भनेको छ। फेसन डिजाइनरमा चाहिँ तपाईले तनहु
र पर्वतमा मात्रै तपाईँले सिक्न सक्नुहुनेछ। यहाँ नगरपालिका पनि दिएको छ र जसलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। भरत मौर्य अर्याल र कन्ट्याक्ट नम्बर यही छ। यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँले फेसन डिजाइनर पनि त्यहाँनिर सिक्न सक्नुहुनेछ। त्यसै गरी मेसन रहेको छ। मेसनमा चाहिँ तपाईँले मेसन चाहिँ कहाँ सिक्नुपर्ने हुन्छ भन्दाखेरि कहाँ सिक्न पाउनुहुन्छ भन्दाखेरि चितवन। मेसन चाहिँ सबै चितवनमा मात्र रहेको छ है। मेसनमा चाहिँ टोटल 200 जना चाहिँ सिक्नको लागि पाउनुहुनेछ र जसको लागि चाहिँ तपाईँले रूपा अधिकारी कण्डेललाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँले आफ्नो सिट सुरक्षित राख्न सक्नुहुनेछ। त्यसै गरी सेक्युरिटी गार्ड भनेको छ। सेक्युरिटी गार्ड 10 नम्बरमा जसमा चाहिँ 40 जना र त्यसमा चाहिँ धनुषा र महोत्तरी अनि सर्लाही धनुषा महोत्तरी र सर्लाहीका मान्छेहरूले चाहिँ सोही स्थानहरूमा यी नगरपालिकाहरू पढ्नु होला। मैले चाहिँ यो अलिकति भिडियो लामो हुन्छ भनेर पढेको छैन र जसको लागि चाहिँ तपाईँले सेक्युरिटी गार्ड धनुषा र महोत्तरी अनि सर्लाहीको लागि चाहिँ तपाईँले समीर कुमार खड्कालाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ यो नम्बरमा। त्यसै गरी ब्युटिसियन रहेको छ 11 नम्बरमा ब्युटिसियन। त्यसै गरी प्लम्बिङ 11 नम्बरमा ब्युटिसियन, प्लम्बिङ र ब्युटिसियन एडभान्स रहेको छ। यो 3वटा रहेको छ। यो 3वटा ट्रेनिङको लागि चाहिँ काठमाडौँमा यो चाहिँ काठमाडौँमा मात्र रहेको छ ब्युटिसियन हैन। यो ब्युटिसियन चाहिँ काठमाडौँ र भक्तपुरमा मात्र रहेको छ। अनि यो प्लम्बिङ चाहिँ तनहुँ, बागलुङ, कास्की र पर्वत यो 3वटा तनहुँ, पर्वत, कास्की र बागलुङ यो 4वटा डिस्ट्रिक्टमा रहेको छ प्लम्बिङको ट्रेनिङ। त्यसै गरी यो ब्युटिसियन एडभान्सको लागि चाहिँ काठमाडौँमा मात्र रहेको छ। ब्युटिसियन एडभान्सको लागि चाहिँ तपाईँले काठमाडौँमा मात्रै तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जसको लागि तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ ठाकुर सुवेदी। कन्ट्याक्ट नम्बर यो रहेको छ। कन्ट्याक्ट नम्बर भिडियो पज गरेर हेर्नु होला। र त्यसपछि अब 12 नम्बरमा रहेको छ लास्ट भनेको छ। लास्ट नम्बरमा वेकर भनेको छ। वेकरको लागि चाहिँ तपाईँले काठमाडौँ, चितवन र धादिङ, कास्की गरेर यो 4वटा डिस्ट्रिक्टमा चाहिँ रहेको छ। जसको लागि चाहिँ तपाईँले ब्रिलियन्ट मेन पावर ट्रेनिङ सेन्टर प्राली गुङ्गबु 29 काठमाडौँले चाहिँ यसलाई ट्रेनिङ दिँदैछ। जसको लागि चाहिँ तपाईँले प्रेम पुनलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फोन नम्बर चाहिँ यसरी रहेको छ। र तपाईँको लागि एकदमै यी ट्रेनिङहरू इम्पोर्टेन्ट छ भने तपाईँले कन्ट्याक्ट गर्नुहोला। श्रेणी नम्बरहरूमा है भिडियो पज गरेर नम्बरलाई कपी गर्नुहोला र यी व्यक्तिहरूलाई तपाईँले कन्ट्याक्ट गरेर मैले चाहिँ नोटिस देखेको थिएँ हैन। जस्तै कि यहाँ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसीपाटी ललितपुरबाट एउटा नोटिस मैले पढेको थिएँ र त्यसमा चाहिँ मैले यो ट्रेनिङ लिन चाहन्छु जसको लागि मैले कहाँ कन्ट्याक्ट गर्ने र कहाँ भेट्ने भनेर तपाईँले कन्ट्याक्ट गर्नुभयो भने सोही ट्रेनिङमा तपाईँ सामेल हुन सक्नुहुनेछ। साथीहरू बेस्ट अफ लक। ट्रेनिङ सिकेर एउटा राम्रो करियरलाई डेभलप गर्नुहोला। मेरो तर्फबाट यो शुभकामना छ। भिडियो हेर्नुभयो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। अहिले पनि म छुटिन्छु। फेरि यस्तै खालका भिडियोहरू म तपाईँको साथमा लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिचेर हामीसँगै जोडिएर बस्न चाहिँ नभुल्नुहोला।